As a last day in Busan. अब Seoul. कहाँ जानु लाग्यो तिमी? We're going to Seoul भन न. न्यानो आँखा उठ्ने बित्तिकै आँखा खोल्ने बित्तिकै सोधेपछि लाग्छ बाहिर अनि लखतराम राति के भन्छ कि देख्यो नि तपाईँ यहाँ उसमा छ ल भ्लगिङमा छ भ्लगिङमा मेकअप गर्ने रुम जस्तो चाहिँ बिजनेस डेस्क स्काई पार्क हो मैले हिजो भनेको थिएँ नि एक्स्ट्रा लार्ज लिनु के राम्रो भेट्छ तपाईँलाई अक्टोपस जस्तो है हैन त बीफ हो बीफ एउटा एउटा फुड ट्राई गर्नुपर्छ भोलि है राजा आज चाहिँ अलिक सेफ फुड खाएर तपाईँ पनि खाओस् रे क्यूट रेन बनाओस् त नौनी लान्छ 오빠 사랑해요.
कुरा चाहिँ आज एकदमै कुल देखिरहेछ। एउटा लार्ज एउटा स्मल गर्छु हैन? हुन्छ। अनि एउटा विङ्स लिन्छु ल। ल के भने? पछाडि तपाईँको एकजना कस्तो राम्रो केटी छ होइन? पछाडि हेर्न ऊ मामा एन्ड रोयान। Try for free. ट्याङ्क गरेर खान्छौँ भन्ने भने त सकियो खै यादै छैन मलाई। लुगाहरू माथि लगेर आइरन गर्नु छ घरमा। यहाँ चाहिँ अफिसबाट फर्किनेहरू होला है यिनीहरू सबै। ल बस त्यहाँदेखि कोरियाको बस चढ्ने सिस्टम है मान्छे। यो चाहिँ बस स्ट्यान्ड हो कोरियाको। सबैले कोरियन भन्छ क्या अरे यसलाई। कति मान्छेको छैन तपाईँको छोरा pork, chicken meat, pork. Beef and galbi. Beef? Galbi. Korea galbi. No. We'll come later. You okay? Yeah, because we are going to Rome now.
ट्याटु भयो भने डर हुन्छ चिकन बियर प्लेट रेट 3 सबै बिफ रहेछ क्या बिफ खानेको लागि त किङडमै हो यो 감사합니다. Thank you. 네, 컴퓨터플레이의 옐로우 오셨습니다. 감사합니다. Thank you. 아까 들어가라 스토시 감사합니다. Thank you. 감사합니다. 네. 밝으면 हो यिनीहरू पनि छ अलिअलि बच्चाको आमा इलिया कफी रे यसो खाने त वाओ राम्रो गीत गाइदियो यार Please come back now. 감사합니다. 땡큐 감사합니다. 감사합니다. 네, 유아들레이즈요. 리퀘스트 송 뭐죠? Without You? Without You? Okay, I don't know this song, but I tried request song for you. Okay, Without You. Okay, Without You. The singer is Mariah Carey. Oh my God. Okay. En